नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कुनै बाटो एक वा दुईचोटि हिँडेपछि त्यो बाटो याद भइहाल्छ। कसै कसैलाई 3-4 चोटि हिँडेपछि याद होला, तर लगभग बारम्बार हिँडिसकेको बाटो त्यस बाटो बिराई अन्यत्र पुगिने त कुरै हुँदैन। आजको श्रोताले त्यस्तै एउटा घटना लेखी पठाउनु भएको छ। सुनेपछि तपाईँ पनि चकित पर्नुहुनेछ। सुनौ आजको त्रिकोण टेल्सको 93औं श्रृङ्खलामा 3 जना श्रोताहरूले लेखी पठाउनु भएको सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम समीरा गुरुङ। यो घटना मेरो नजिकैको साथीसँग घटेको थियो। उसले आफ्नो नाम खुलाउन नचाहेको हुनाले म उसको काल्पनिक नाम दिनेछु, विकास। उसँग यो घटना 1 वर्ष अगाडि घटेको थियो। विकास हङकङको याओमाट्याई भन्ने ठाउँमा बस्थ्यो। उसलाई भूत प्रेतहरूको कथामा निकै नै रुचि थियो। उसले इन्टरनेटमा भूतको कथा, चलचित्र या अन्य भूत सम्बन्धीका कुराहरू खोजी खोजी हेर्ने गर्थ्यो। ऊ हङकङ जस्तो विकसित ठाउँमा बसे पनि भूत प्रेतमा विश्वास गर्थ्यो। आफूलाई भूत प्रेतका विषयमा चासो भएको हुँदा उसले साथीहरूलाई आफूले इन्टरनेटमा भेटेका भूतका सत्य भनिने कथाहरू सुनाउँथ्यो। तर उसको साथीहरू चाहिँ उसले गर्न खोजेका त्यस्ता भूतका कुराकानी मन पराउँदैनन् थिए। आफूलाई रमाइलो लाग्ने भएकोले साथीहरूले मन पराउन् वा नपराउन्, ऊ प्राय भूतका कुराहरू खोजी खोजी हेर्ने र पढ्ने गर्थ्यो। यसै गरी भूताहा ठाउँहरूको बारेमा इन्टरनेटमा हेर्दै गर्दा विकासले एक दिन हङकङको युएन लङ भनिने ठाउँमा रहेको टाकटाक नाम गरेको विद्यालयको बारेमा पढ्न पुगेछ। उसले इन्टरनेटमा हेरी बुझे अनुसार त्यो विद्यालय सन् 1974मा बनाइएको थियो। त्यो विद्यालय बनेको ठाउँमा धेरै पहिले बेलायती सैनिकहरूले त्यो गाउँमा बस्ने मान्छेहरूलाई मारेर त्यहीँ गाड्ने गरेका थिए। त्यस विद्यालयलाई मसान घाट भन्दा पनि केही फरक पर्दैन। विद्यालय सञ्चालन हुँदा सबै कुराहरू साधारण नै चलिरहेको थियो। तर एक्कासी त्यस विद्यालयकी एउटी शिक्षिका विद्यालयको शौचालयमा झुन्डिएर आत्महत्या गरी मरिन्। त्यसरी आत्महत्या गर्दा रातो लुगा लगाएकी थिइन् रे। अनि त्यस दुःख लाग्दो घटनापछि त्यस विद्यालय सन् 1998मा बन्द भएको थियो। त्यो घटनापछि नजिकै बस्ने मान्छेहरूले भने अनुसार राति अनौठो आवाजहरू, केटी रोएको जस्तो आवाज आउँथ्यो रे। सन् 2001मा एउटा अर्को विद्यालयबाट केही विद्यार्थीहरू आफ्नो प्रोजेक्टको लागि टुरमा आएका थिए। उनीहरू त्यही विद्यालय परिसरमा घुम्दै गर्दा समूहकी एउटी केटी अचानक पागल जस्तो भई आफैले आफ्नो घाँटी बेस्सरी अठ्याउन थालिन्। उनको साथीहरूले के गरेको भन्दै हात छुट्टाउन खोज्दा एकजना केटाको हात नै रगत आउने गरी टोकिदिएकी थिइन्। अनि अन्य साथीहरू मिलेर उनलाई समाई इमर्जेन्सीमा एम्बुलेन्स बोलाएर त्यस केटीलाई अस्पताल लगियो। उनको उपचार चल्दा चल्दै 2 दिनपछि त्यो केटीको अकालमै मृत्यु भयो। त्यसपछि हङकङ सरकारबाट त्यस ठाउँलाई हन्टेड प्लेस अर्थात् भूताहा ठाउँ भनी घोषणा गरियो। विकासले यो सबै कथा र घटनाहरू पढेपछि उसलाई त्यो ठाउँमा एकचोटि जान मन लागेछ। उसले साथीहरूलाई त्यो ठाउँको बारेमा भन्यो। तर उसको भूताहा कुराहरूबाट वाक्कै भइसकेका साथीहरू उसको कुरा सुनेनन्। विकासले चाहिँ भोलि बेलुका हिम्मत भए मसँग त्यहाँ हिँडो, अनि म कहिले त्यसपछि भूतका कुराहरू तिमीहरूसँग गर्दिन भन्यो। विकासको मिल्ने साथी रोहन, उसलाई पनि आफ्नो साथीले त्यस्तो कुरा गरिरहेको मन त पर्दैन थियो। तर भोलि आफूसँगै गइदिए आइन्दा कहिल्यै भूतको विषयमा कुरा नगर्ने शर्त राखी रोहनले आफू गइदिने कुरा गर्यो र विकासले पनि हुन्छ भनिदियो। भोलिपल्ट विकास र रोहन साँझको 6 बजे त्यही टकटक विद्यालय, जुन हङकङ सरकारले नै भूताहा क्षेत्र भनेर घोषणा गरिदिएको थियो, त्यहीँ पुगे। विकास चाहिँ दङ्ग थियो। त्यस्तो भूताहा भनिएकै ठाउँमा पुग्ने उसको इच्छा बल्ल पुरा हुँदै थियो। उनीहरूले मोबाइलमा सबै ठाउँको रेकर्डिङ गर्दै हिँड्दै थिए।
सुरुमा त दुवैजनालाई रमाइलो लागिरहेको थियो। त्यस प्रवेश निषेध गरिएको पुरानो विद्यालयका भित्ताभरि ल्याउ नै ल्याउ थिए। वरिपरि पनि घाँसै घाँस उम्रिएका, सामानहरू पनि मर्मतको अभावले सबै बिग्रिएको थियो। जति भित्र गइन्थ्यो बिग्रेको सामान र वातावरण देखेर अब भने रोहनलाई डर लाग्न थालिसकेको थियो। विद्यालयमा एउटा पुरानो पियानो पनि थियो अनि विकास भने दङ्ग पर्दै त्यो धुलाम्मे पियानो बजाउन थाल्यो। अनि रोहनतिर हेर्दै आफ्नो तस्बिर लिन बारम्बार अनुरोध गरिरह्यो। रोहनको भने एक्कासी मन डरले भरिसकेको थियो। वरिपरि हेर्दै उभि नै रहेको थियो। रोहनले विकासलाई भन्यो, अब घर फर्क्यौँ, तेरो चित्त पनि बुझ्यो होला नि, 7:30 भइसक्यो, घरमा फेरि गाह्रो पर्छ। विकास भने हाँस्दै पियानो बजाउँदै भन्न थाल्यो, पख न, कस्तो रमाइलो भइरहेको छ। इन्टरनेटमा यो ठाउँको बारेमा त हावा लेखेको रहेछ त। को होला त्यो झुटो लेखी यस्तो रमाइलो ठाउँले बदनाम गर्ने है? रोहनले विकासलाई बारम्बार फर्कियो अब भन्दा पनि विकास मानिरहेकै थिएन। हेर्दा हेर्दै 8 पनि बज्यो। विकास भने दङ्ग पर्दै पियानो बजाउन नआए पनि अन्धाधुन्द बजाउँदै मुखभरि मुस्कान छरेर बस्दै थियो। ओए 8 बजिसक्यो यार, अब त हिँड्दैनस् भने बस आफै, म त गएँ है, रोहनले भन्यो। कति डराएको यार त, केही त छैन रहेछ, त्यसै सबैले हावा कुरा गरेको रहेछ त भन्दै विकास भने बेसुर तालमा पियानो बजाई बसी नै रह्यो। पियानोको त्यस धुलाम्मे मेचमा बस्दा उनीहरू बसेको कोठाभित्र पस्नुपर्ने ढोकातिर फर्किएर बस्नु पर्थ्यो। अन्धकारमा उनीहरूसँग भएको मोबाइल र टर्च लाइट मात्रै थियो। रोहन डराउँदै बसिरहेको थियो भने विकास रमाउँदै बेसुर तालमा पियानो बजाउँदै। विकासले त्यो भन्ने बित्तिकै कोठा बाहिर कोही हिँडेको जस्तो, फुत्त ढोकाबाट कोही गएको जस्तो दुवैजनाले देखे। उसै त झस्किसकेको रोहन त्यस्तो देख्ने बित्तिकै झसङ्ग भई विकास नजिकै उफ्रिएर पुगी, तँले देखिस् कोही बाहिर को हिँडेको भनी विकासलाई प्रश्न गर्यो। विकास भने कुरालाई एकदम आरामले लिँदै, त अघि नदेखि डराएर मात्रै हो, ल अब जाउँ घर भनी उठ्यो। त्यस कोठाबाट निस्किने बित्तिकै विद्यालयको शौचालयतिरबाट कोही केटीको रोएको एकदमै डर लाग्दो आवाज आयो। रोहन डरले आत्तिँदै फतफताउँदै बडबडाउन थाल्यो, जाउँ यार छिटो, मलाई साह्रै डर लागिसक्यो, कहाँ तँसँग आएर फसेँ यार म। कहिले हाँसे जस्तो त कहिले रोए जस्तो आवाज शौचालयबाट आइरहेकै थियो। उनीहरू विद्यालयको माथितिर आइपुगेका थिए र फटाफट तल आए। रोहन भने डराउँदै आफ्नो हातमा भएको टर्च लाइट कहिले दायाँ कहिले बायाँ त कहिले पछाडि फैलाउँदै हिँड्दै थियो। त्यही बेला पछाडि माथितिर हेर्दा दुईजनाले नै एउटा डर लाग्दो दृश्य देखे। माथि त रातो लुगा लगाकी केटी यताउता छिटो छिटो हिँडिरहेकी देखी। चारैतिर अँध्यारो थियो। जता लाइट देखायो उता मात्रै मधुरो प्रकाशमा अलिअलि देखिन्थ्यो, नत्र वरिपरि चकमन्न अँध्यारो। विकासले पढेकै जस्तो, रोहनलाई विकासले सुनाएकै जस्तो रातो लुगामा कोही महिला त्यसरी माथि देखेपछि दुवैजनाको सातो गइसकेको थियो। सबैभन्दा धेरै त रोहनको। प्रकाशको सहायतामा अगाडि 2 पाइला मात्रै देखिएको भए तापनि डरको कारण दुवैजना भाग्न थाले। कहिले नगएको ठाउँ भएकोले हुँदा र प्रकाशको पनि कमीले भुइँमा अल्झिएर विकास लड्यो। दुवैजना डरले केही गर्न वा सोच्न सकिरहेका थिएनन्। ढाड टस्साएर बिस्तारै सर्दै सर्दै उनीहरू उभिएरै अघि बढ्न थाले। रोहनले विकासको भन्दा चकिलो तर मधुरो हुँदै गइरहेको आफूले समाइरहेको प्रकाश पछाडि अघि न माथि मान्छे हिँडेको जस्तो देखिएको ठाउँतिर देखाउँदा अहिले भने केही देखेन। तलतिर केही चलिरहेको देखेपछि टर्च लाइटको प्रकाश हतार हतार तल हेर्दा त्यही रातो लुगा लगाएकी केटी त तल आइसकी छे। उनीहरूतिरै बिस्तारै पाइला सार्दै आउँदै थिए। डरले एक अर्कालाई च्याप्प
चुप्प समय पछि पछि हट्दै आफ्नो पाइला पछाडि सार्न थाले। विकासले त्यहाँ घटेको घटनाहरू भनेकै अनुसारको थिए। त्यस केटीको अनुहार गोरी अनि कालो कपाल फिजिएको थियो, हावामा तैरिरहेको, घाँटीमा डोरीको निशान थियो, झुन्डिएर नै मरेकी सरह। अनुहार हेर्दा कुनै एउटा निर्जीव वस्तु जस्तो, केही भाव वा केही चलमलाहट थिएन। दुईजना आज अन्तिम दिन रहेछ भनेर भाग्न थाले, तर अझ एक अर्कालाई समाउँदै कम प्रकाशको सहायतामा। भगवानलाई सम्झिँदै दुई साथीहरू जसो तसो अगाडि गेटतिर पुगे। गेटमा चाहिँ एउटा ठुलो भगवानको मूर्ति अनि धूपहरू राखिएको थियो। धूपहरू निभिसकेको भए तापनि धूपको बास्नाहरू भने अझै पनि थियो अनि भगवानको मूर्तिको कारण उनीहरूको मन केही हदसम्म शान्त भयो। पछाडि फेरि दुवैजनाले फर्किएर हेर्दा पछाडि कोही पनि देखेनन्। दुवैजना अलि ढुक्क भएर गेट बाहिर पुगी रोहनले फेरि पछाडि हेर्दा त्यही केटी फेरि सुरुमा माथि देखेको झैँ बरन्डातिर हिँड्दै थिए। त्यस दृश्य विकासले पनि देख्यो अनि डराउँदै दुवैजना बेतोडले भागे। जसो तसो ठुलो बाटोमा आइपुगे अनि केही समयमै एउटा आइरहेको ट्याक्सीलाई रोकी आफ्नो घर लागे। त्यस दिनपछि विकासलाई त्यही विद्यालयको घटनाले सताउन लाग्यो। सपनामा पनि त्यही विद्यालय र त्यही केटीलाई देख्न थाल्यो। सधैँ आफ्नो घाँटी समाउन आइरहेकी, दौडिरहेकी, त्यही रातो लुगा लगाएकी केटी। एक दिन होइन, दुई दिन होइन, हरेक राति सपनामा त्यही देख्न थालिसकेको थियो। रोहनलाई भने त्यस्तो केही भएको थिएन, तर विकासको भने स्वास्थ्यमा पनि निकै परिवर्तन आउन थाल्यो। अस्पताल लग्दा पनि रोग नदेखिने, तर दुब्लाएर खर्लङ्गै सुकिसकेको थियो। विकासको त्यस्तो अवस्था देखेपछि उसको आमाले आफ्नो छोरा उता गएको ह्यानत्यान सबै एउटा मन्दिरको पुजारीलाई भन्नुभयो। त्यस भूताहा विद्यालयबाट केही सामान लिएर आएमा मात्रै त्यस्तो हुने भनेर पुजारीले भनेपछि विकाससँग प्रश्न गर्दा विकासले आफू विद्यालयभित्र पस्दै गर्दा एउटा पुरानो मेचमाथि टल्किरहेको मार्बल देखेर त्यो बोकी आएको कुरा गर्यो। अनि जब त्यो मार्बल फालियो तबबाट बिस्तारै विकासको स्वास्थ्यमा पनि सुधार आउन थाल्यो अनि केही दिनमा त्यो डरलाग्दो सपना पनि आउन छाड्यो। त्यस दिनदेखि विकास पनि सधैँ मन्दिर जान थाल्यो, भगवानहरूलाई निकै मान्न थाल्यो। मलाई यो घटना लेखी पठाउने साथीले भन्छ कि उसले यो घटना मलाई लेखी तपाईहरूलाई सुनाउन भनी पठाउँदै गर्दा पनि त्यही बेलाको त्यो सबै पलहरू सम्झिएर उसलाई निकै डर लागिरहेको थियो। सायद त्यो बेला उनीहरूले ढोकामा भगवानको मूर्ति नभेटेका भए विद्यालयबाट बाहिर आउनै सक्दैन थिए होलान्। ग्रह बलियो रहेछ र त दुवैजना सकुशल भएर आए। दोस्रो श्रोता। मेरो नाम सुषमा तामाङ, मेरो घर चाहिँ ललितपुर भरदेवमा हो। आज मसँग घटेको डर लाग्दो घटना भन्न लागिरहेको छु। हाम्रो परिवारमा बुबा, आमा, 3 बहिनी अनि म छौँ। बुबा कामको सिलसिलामा काठमाडौँ बस्नुहुन्थ्यो भने घरमा हामी 5 जना बस्थ्यौँ। हाम्रो घर पुर्ख्यौली भएकोले पुरानो ढुङ्गा माटोले बनेको एकदम पुरानो खालको छ अनि घरको तल्लो तल्लामा काकाको परिवार बस्नुहुन्छ भने माथिल्लो तल्लामा हामी बस्थ्यौँ। एक दिनको कुरा हो, रातिको खानपिन सकेर सुत्न गएका थियौँ। यस्तै मध्यरातमा साइली बहिनीलाई शौचालय आएकोले शौच गर्न साथी हिँडिदिनु न भनी आमालाई उठाइन्। आमा पनि उठ्नुभयो र मलाई पनि सँगै हिँड भनी घचघचाउनु भयो। हामी 3 जना शौचालय गयौँ। मध्यरात थियो। हामीसँग त्यो बेला मोबाइल फोन, घडी केही पनि थिएन। कति बज्यो भनेर नि थाहा थिएन। चारैतिर चकमन्न अँध्यारो, गाउँघर सबै सुनसान र शान्त थियो। हामीसँग एउटा टर्च लाइट थियो, त्यही बालेर हामी बाहिर गयौँ। शौचालय घरको पछाडि रहेकोले राति त्यसरी कसैलाई शौचालय जानै परेमा हामी अरूलाई पनि उठाएर साथी लिएर जाने गर्थ्यौँ। बहिनीलाई शौचालय भित्र पठाई आमा र म बाहिर बसिरहेका थियौँ। हाम्रो घरभन्दा अलिकति माथि दोबाटो थियो अनि दोबाटोभन्दा केही पर एउटा खोला। त्यही नजिकैतिर मरेका मान्छेहरूको लुगा जलाइन्थ्यो।
एकैछिनमा त्यही लुगा पोल्ने ठाउँबाट त 5-6 जना मान्छेहरू एकदम हल्ला गरेको, कतै जाँदै गरेको आवाज सुनियो। तर उनीहरूले बोलिरहेका शब्दहरू, गरिरहेका कुराहरू भने केही बुझिएको थिएन। आमा चाहिँ अबेर राति पर्न लागेकोले घरतिर मान्छेहरू जाँदै होलान् भन्दै म र आमा गफ गर्दै बहिनीलाई कुर्दै थियौँ। हामीले त्यस्तो भन्ने बित्तिकै त्यो बोलिरहेको आवाज त एक्कासी बन्द भई पुरै गाउँ नै सुनसान भएको झैँ भयो। एक्कासी त्यस्तो कानै बन्द भएको झैँ सुनसान भएपछि त मलाई कता कता मनमा डर लाग्न थाल्यो। बहिनीलाई छिटो गर भने मैले आवाज दिएँ अनि हामी तीनैजना हतार हतार घरभित्र पस्यौँ। कोठामा पुगेपछि आमा भने झ्यालमा गएर फेरि त्यो मान्छेको आवाज हो कि के हो भनी बुझ्न कान थापी ध्यान दिएर सुन्दै एकछिन बसिरहनु भयो। केही समय त्यसरी बसेपछि झ्याल बन्द गर्दै आमाले भन्नुभयो, केही पनि सुनिएन त? बुझिस् नानी, त्यो अघि नै हामीले सुनेको आवाज पक्कै भूतको नै हुनुपर्छ। अनि आमाले हामीलाई सुतो भन्दै उहाँ पनि सुत्नुभयो। मलाई भने आमाले त्यस्तो भन्नु भएपछि झनै धेरै नै डर लाग्न थाल्यो। भोलिपल्ट बिहान ठुली आमाले हामी त्यस रात शौचालय जाँदा ढोका खोल्दा र हामी बोलेको सबै सुन्नु भएको रहेछ। अनि उहाँले हामीलाई शौचालय त सुत्नु अघि गरेर सुत्नुपर्छ नि नानीहरू, किन राति 12 बजेतिर घर बाहिर निस्कनु भन्नुभयो। त्यस मरेको मान्छेका लुगाहरू फालिने गरिएको ठाउँ र धेरैलाई तर्साएको कुरा त बेला बेलामा सुनिने गरिन्थ्यो। ठुली आमाले भन्नु भएपछि पक्का भयो कि मध्यरात थियो भनी। त्यस मध्यरातमा पनि हामीले जुन आवाज सुनेका थियौँ, आमाले भन्नुभएको झैँ त्यो पनि सायद भूतहरूकै आवाज थियो होला। तेस्रो श्रोता। मेरो नाम अर्जुन थारू हो। मेरो घर बर्दिया जिल्ला ढोबिनपुरमा। म भूत प्रेतमा विश्वास गर्दिन थिएँ, तर एक दिनको कुरा हो। मेरो एउटा मिल्ने साथी विदेशबाट पैसा कमाएर तिहार मनाउन भनी आफ्नो घर आएको थियो। त्यसपछि उसले मलाई फोन गरेर रमाइलो गर्न भनी बोलायो र विदेशबाट आएको साथी जमघट पनि हुने भनेर अर्को साथीले हामी दुवैलाई एउटा भोजमा बोलायो। साँझको 7 बजेतिर होला। मेरो त्यस विदेशबाट आएको साथी र म अर्को साथीसँग केही समय गफ गरी एकैछिन रमाइलो गरी हामी घर फर्किन लाग्दा रातिको 8:30 बजेको थियो। अर्को साथीले हामीलाई घरसम्म पुर्याइदिन्छु भन्दा हामी दुवैले पर्दैन भनेर त्यही शान्तिपुर गाउँदेखि घर हामी पैदल नै आउँदै थियौँ। मेरो त्यस विदेशबाट आएको साथी र म धेरै पछि भेटेको हुँदा साँझतिर हिँडेरै जाउँ न गफगाफ गर्दै भनेर हामी हिँडेर गएका थियौँ। हामीलाई घरतिर गए जस्तै लागिरहेको त थियो, तर हामी त ढोबिनपुरको उल्टो दिशातिर पो जाँदै रहेछौँ त। अघि न भोजमा हामीले थोरै रक्सी त पिएका थियौँ, तर हामीलाई नसा कति पनि लागेको थिएन। हामी दुवै अचम्मित भयौँ। कसरी हामी बाटो भुलेर यतातिर आयौँ भन्दै हामीले आफ्नो मोबाइलको टर्च लाइट बाली घरतिर जाने बाटो खोज्दै हिँड्न थाल्यौँ। बाटो त भेटायौँ। हाम्रो गाउँ उत्तरतर्फ पर्ने भएकोले त्यही बाटो समाई उत्तरतर्फ लाग्यौँ। त्यस बेला 9:30 बजिसकेको थियो। हाम्रो घरबाट केही मिनेट मात्रै पर रहेको भोजमा गएको कसरी हामी घन्टौँ परको बाटोमा आइपुग्यौँ पत्तै पाएनौँ। अझ रातिको बेला अँध्यारो सँगसँगै पानी पर्ला जस्तो भएर हावा पनि लाग्दै थियो। त्यही बेला 2 जना मान्छेहरू साइकल चलाउँदै हामीतिर आइरहेको जस्तो देख्यौँ र हामीले उनीहरू नजिक आइपुगेपछि सोध्यौँ, हाम्रो गाउँ ढोबिनपुर कतातिर हो भन्दै। तिनीहरूले भने यही बाटो भएर जाऊ, तिमीहरूको गाउँ आउँछ। यति नभन्दै तिनीहरू साइकल मचाएर गायब भइहाले र हामी दुवै अगाडि बढ्दै गयौँ। विदेशबाट भर्खरै आएको मेरो त्यस साथी गाउँमा बाटोहरू पनि केही हदसम्म फेरबदल भएको त थियो। उसलाई थाहा हुने त कुरै भएन, तर मलाई त बाटो याद थियो त। कसरी यति पर मैले साथीलाई लिएर आउन पुगेँ, मैले केही पत्तै पाइनँ। अगाडि बढ्दै थियौँ, तर हाम्रो गाउँ आइपुग्ने केही छाँटकाँट नै देखिन। अब भने हामी डराउन थालिसकेका थियौँ।
रातिको 10 बजिसकेको थियो। पहिलो पटक मेरो मन डराइरहेको थियो। मेरो साथी पनि डराउँदै थियो। तब मेरो साथीले आफ्नो आमालाई फोन गर्यो र भन्यो, आमा, म र मेरो साथी खै कहाँ हरायो भने। कस्तो घर जाने बाटो भेट्टाइ नै रहेको छैनौ। कहाँ आइपुग्यौ। त्यति भन्ने बित्तिकै उता फोनमा साथीको आमा रुन थाल्नु भएको मैले सुने अनि फोन पनि आफै काटियो। पुनः प्रयास गर्दा फोन नै लागेन। हामी अगाडि बढ्दै गयौँ र केही पर अगाडि बत्ती बलिरहेको घर देख्यौँ। हामी दुवैले सोच्यौँ कि अन्धकार पनि धेरै छ, पानी पनि पर्ला जस्तो भइरहेको छ। कता आयौँ कता छौँ केही अत्तो पत्तो पनि छैन। त्यही घरमा बरु बास बसौँ र हामी त्यहाँ गई ढोका ढकढकाउँदै आवाज दिँदै बोलायौँ, घरमा कोही हुनुहुन्छ? त्यसरी आवाज दिँदा भने एउटी आइमाई सानो बच्चा लिएर बाहिर आइन् र के भो भन्दै जवाफ दिइन्, हामी कसरी बाटो बिरायौँ भने त्यही ढोबिनपुरको बासिन्दा हो हामी, आजलाई यहाँ बास दिन मिल्छ कि भनेर। त्यस आइमाई हामीले त्यस्तो भनेको सुनेपछि एकछिन सोचिन् र भन्न थालिन् कि तिमीहरू चोर जस्तो यति राति भारत र नेपालको बोर्डरतिर जाँदैछौ, तिमीहरू पक्का चोर नै हुनुपर्छ, यताबाट गइहालो भनी हप्काउन थालिन्। त्यो सुनेपछि त्यो आइमाईले आरोप लगाई गाली गरेको दुःख भन्दा पनि भारत र नेपालको सीमान्कनमा पो हामी पुग्न लागेको कुरा सुनेर साह्रै अचम्मित भयौँ अनि डराउँदै सोच्न थाल्यौँ। हामी घरतिर जाँदै थियौँ, केही मिनेट पर रहेको घरको बाटो यस्तो घन्टौँ परको बाटोमा पो आइपुगेछौँ त। यति टाढा बोर्डरतिर कसरी आइपुग्यौँ? अनि हामी झनै आत्तिएर ती आइमाईसँग हात जोडेर बास माग्यौँ, तर ती आइमाई मानिनन् र बत्ती निभाएर पो ढोका लगाइहालिन्। त्यस निर्दयी आइमाई हामीले जति बोलाउँदा पनि बाहिर निस्किनन्। त्यसपछि झन हामीलाई डर लाग्न थाल्यो। तब फेरि हामी आएकै बाटोतर्फ फर्किएर दौडिन थाल्यौँ। कराउँदै गयौँ, गुहार माग्दै दौडियौँ। हातमा रहेको मोबाइलको ब्याट्री पनि कतिखेर सकिएर बाटोमै कुनै खाल्डोमा खसी खुट्टा भाँची ढाड भाँची बस्नुपर्ने हो भनेर हामी हतार भाग्न थाल्यौँ। जसो तसो हामी जबरजस्ती यताउति गरेर आफ्नो गाउँ आइपुगेछौँ। धन्न त्यो बेला रातिको 1 बजिसकेको थियो र घर जाँदा मेरो साथीको आमा बुबा जागा भई बसिरहेका रहेछन्। उसको बुबा धामी रहेछन्। उहाँले हामीलाई भन्नुभयो, तिमीहरूको ग्रह एउटै रहेछ बाबुहरू, त्यसैले भूतहरूले तिमीहरूको दुवैको शरीरमा कब्जा गरेर डुलाउँदै थियो। म यहाँ तिमीहरूको अक्षता हेरिरहेको थिएँ। यदि मैले अक्षता नहेरेको भए तिमीहरू दुवैलाई त्यो भूतले मार्थ्यो। मैले तिमीहरूलाई आफ्नो मन्त्रले यहाँ गाउँमा तानेको हुँ, नत्र तिमीहरू त हराएका थियो त। मेरो त्यस साथीले त्यसरी आमालाई फोन नगरेको भए सायद साथीको बुबाले त्यसरी हामीलाई हेर्ने थिएनन् होला अनि त्यस रात हाम्रो अन्तिम रात हुने थियो कि। त्यस घटनापछि म पनि भूत प्रेतमा विश्वास गर्ने भएको छु र सबैलाई आग्रह गर्छु कि सकेसम्म राति एक्लै कहिल्यै नहिँड्नु होला। मलाई अझै पनि त्यो दिनको याद आउँदा मन डराइरहेको अनुभव हुन्छ।